नमस्कार सम्पूर्ण प्रिय दर्शकहरूमा। आज म यस भिडियोमा कक्षा 9 विषय सामाजिक अध्ययनको परिवर्तित माध्यमिक शिक्षा पाठ्यक्रम 2076 अनुसारको विशिष्टीकरण तालिका अनुसार नमुना प्रश्नपत्र र तिनका उत्तरहरू प्रस्तुत गर्न गइराखेको छु। यस विषय अन्तर्गत निम्न अनुसारका प्रश्नहरू सोधिनेछन्। अन्तिम मूल्याङ्कन अन्तर्गत जम्मा 75 पूर्णाङ्कको परीक्षा हुनेछ, जसलाई तीनवटा समूह समूह क, समूह ख र समूह ग मा विभाजन गरिएको छ। समूह क मा अति छोटो उत्तर आउने 11 वटा प्रश्नहरू सोधिनेछन्, प्रति प्रश्न 1 अङ्क भार। त्यस्तै समूह ख मा प्रति प्रश्न अङ्कभार 4 को छोटो उत्तर आउने प्रश्न 9 वटा सोधिनेछन् र समूह ग मा लामो उत्तर आउने प्रश्न प्रति प्रश्न अङ्कभार 7 को 4 वटा प्रश्न सोधिनेछन्। जम्मा प्रश्न सङ्ख्या 24 वटा रहनेछन्। यसको समय 3 घण्टा हुनेछ। यस भिडियोमा म समूह ख अन्तर्गत आउने छोटो उत्तर आउने प्रश्न 9 वटा प्रश्नको उत्तरहरू प्रस्तुत गर्ने प्रयास गरेको छु। मैले यसभन्दा अगाडिको भिडियोमा अति छोटो उत्तर आउने प्रश्न प्रस्तुत गरेको थिएँ। अर्को भिडियोमा म समूह ग अन्तर्गतको लामो उत्तर आउने प्रश्नका उत्तरहरू पनि प्रस्तुत गर्नेछु। मेरो यस च्यानललाई सब्स्क्राइब गरेर हेर्दै गर्नुहोला। ओके, यहाँ समूह ख अन्तर्गतको छोटो उत्तर आउने प्रश्न 9 वटा प्रश्नहरू पालै पालो म प्रश्न र तिनका उत्तरहरू प्रस्तुत गर्नेछु। प्रश्न नम्बर 12 बाट यो समूहको प्रश्नहरू सुरु हुनेछ। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ: तपाईँ बसेको समाज कस्तो प्रकारको समाज हो? समाज वर्गीकरणका विभिन्न आधारमा प्रश्न पार्नुहोस्। उत्तर यस प्रकार रहेको छ: म बसेको समाजलाई निम्न अनुसारको समाज वर्गीकरणका प्रमुख आधारहरू भाषा, धर्म, बसोबास, समय, अर्थव्यवस्था र जीवन पद्धतिको आधारमा प्रश्न पारिन्छ। क. भाषाको आधारमा मेरो समाजमा तमाङ भाषा र नेपाली भाषा बोल्ने मानिसहरू बसोबास गर्दछन्, त्यसैले यो समाज द्विभाषी समाज हो। दुई भाषा बोल्ने समाज भएकोले द्विभाषी समाज। धर्मको आधारमा मेरो समाजमा केही हिन्दू र केही बौद्ध र केही इसाई धर्म मान्ने मानिसहरू बसोबास गर्छन्, त्यसैले यो बहुधार्मिक समाज हो। ग मा बसोबासको आधारमा म बसेको समाज गाउँमा पर्दछ, त्यसैले यो ग्रामीण समाज हो। समयको आधारमा मेरो समाज विकासको गतिमा आधुनिक युगमा प्रवेश गरिसकेकोले यो आधुनिक समाज हो। अर्थव्यवस्थाको आधारमा नेपालका सबै समाजहरूमा पुँजीवादी र समाजवादी अर्थव्यवस्था दुवैको मिश्रित रूप देखिन्छ, त्यसैले मेरो समाज पनि मिश्रित अर्थव्यवस्था भएको समाज हो। जीवन पद्धतिको आधारमा म बसेको समाजमा अधिकांश मानिसहरू कृषि तथा पशुपालन व्यवसाय गरी जीवन निर्वाह गर्दछन्, त्यसैले मेरो समाज कृषि तथा पशुपालक समाज हो। ओके, त्यस्तै गरी प्रश्न नम्बर 13 यस प्रकार रहेको छ: परम्परागत ज्ञान सिप र प्रविधि भनेको के हो? स्थानीय ज्ञान सिप प्रविधि संरक्षण गर्ने कुनै दुई उपाय लेख्नुहोस्। उत्तर यस प्रकार रहेको छ: परम्परादेखि नै मानिसले आफ्नो जीवनलाई सरल बनाउने प्रयोग गर्दै आएका कुनै स्थान विशेषको स्थानीय ज्ञान सिप र प्रविधिलाई नै परम्परागत ज्ञान सिप प्रविधि भनिन्छ। यस्ता प्रविधिहरू खास स्थान, समय र विशेषमा एउटा जीवन पद्धतिको रूपमा विकसित भएका हुन्छन्, जस्तै ढिकी, जाँतो, पानीघट्ट, आरन आदि परम्परागत ज्ञान सिप प्रविधि हुन्। स्थानीय ज्ञान सिप प्रविधि संरक्षण गर्ने कुनै दुई उपायहरू निम्न छन्। क. परम्परागत ज्ञान सिप प्रविधिहरू
खोजी गरी यसको महत्त्व र प्रयोगबारे नयाँ पिँढीहरूलाई जानकारी गराउँदै जाने। ख, स्थानीय ज्ञानसिप प्रविधिलाई आधुनिक प्रविधिसँग जोड्दै जान राज्यबाट नै विभिन्न योजना, नीति र कार्यक्रमहरू बनाउने। ओके, समूह ख अन्तर्गतकै प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। नेपाली परम्परागत वास्तुकलाको संरक्षण तथा सम्वर्धनका लागि के उपाय अवलम्बन गर्न सकिन्छ, लेख्नुहोस्। उत्तर यस प्रकार रहेको छ। नेपाली परम्परागत वास्तुकलाको संरक्षण र सम्वर्धनका लागि निम्न उपाय अवलम्बन गर्न सकिन्छ। क, वास्तुकलाको लामो इतिहास बोकेका हाम्रा यी परम्परागत कलाहरू भत्किएर जीर्ण हुँदै गएकालाई पहिलेकै आकार, प्रकार र शैलीमा पुनर्निर्माण गर्नुपर्छ। ख, नेपाली परम्परागत वास्तुकला हाम्रा पुर्खाका श्रम र मेहनतका अमूल्य निधि हुन्। यस्ता सम्पदाको प्रचार प्रसारमा विशेष जोड दिनुपर्छ। ग, यी सम्पदा हाम्रा संस्कृति र सभ्यताका अमूल्य रत्न हुन्, तसर्थ ऐतिहासिक सम्पदा रहेको वरिपरिको खाली जमिनमा वृक्षारोपण गरिनुपर्छ। सम्पदाको वरिपरि हुने अधिग्रहणमा रोक लगाउनुपर्छ। घ, यिनको संरक्षण र सम्वर्धनमा स्थानीय समुदाय, सङ्घ संस्था र स्थानीय तहले बढी जिम्मेवार भएर काम गर्नुपर्छ। समूह खकै अर्को प्रश्न, प्रश्न नम्बर 15, पुष्पलाल श्रेष्ठले प्रजातन्त्र प्राप्तिका लागि पुर्याएका योगदान उल्लेख गर्दै आफ्नो साथीलाई चिठी लेख्नुहोस्। यहाँ एउटा चिठीको नमुना दिएको छ। पहिला यहाँ हामीले मिति लेखेका छौँ, 2079 साल 5 को महिना 11 गते, उत्तर गया, रसुवा, स्थानको नाम कहाँबाट चिठी लेखिएको हो। त्यस्तै गरी यहाँ साथीलाई सम्बोधन गरिएको छ। प्यारो साथी राजेश, नमस्कार। चिठी यसरी सुरु हुन्छ, यहाँ मलाई आराम छ, तिमीलाई पनि त्यहाँ आरामै रहोस् भन्ने कामना गर्दछु। तिमीले पठाएको पत्र अस्ति प्राप्त गरेँ। त्यस पत्रमा तिमीले देशको विभिन्न राष्ट्रिय व्यक्तित्वहरूले राष्ट्रको लागि पुर्याएको योगदानको विषयमा जान्ने चाहना गरेका रहेछौ। यस पत्रमा म राष्ट्रिय व्यक्तित्व पुष्पलाल श्रेष्ठले प्रजातन्त्र प्राप्तिका लागि पुर्याएको योगदानको विषयमा केही कुरा जानकारी गराउन चाहन्छु। माइला, मैले प्रजातन्त्रका निम्ति बालेको दियोलाई तैँले प्रज्वलित पार्नेछस् र देशको कुना काप्चासम्म पुर्याउनेछस् भन्ने दाइ गङ्गालालको अन्तिम वाक्यले पनि उनलाई क्रान्तिप्रति प्रेरणा प्रदान गरेको थियो। विक्रम सम्वत 1998 सालमा पुष्पलाल श्रेष्ठले प्रेमबहादुर कंसाकार, शम्भुराम श्रेष्ठ, सूर्यबहादुर भारद्वाज, राजारामसँग मिलेर नेपाली प्रजातान्त्रिक सङ्गठनको गठन गरे। प्रजातान्त्रिक सङ्घको गठन गरे। उक्त सङ्घले राणा शासनको विरोध गर्ने, विद्यालयहरू खोली विभिन्न खालका सिपमूलक तालिम दिने काम गरेको थियो। उनले भारतमा बसेर पनि नेपाल प्रजा परिषदका नेताहरूसित गोप्य रूपमा सम्पर्क गरी राणा विरोधी क्रियाकलाप अगाडि बढाएका थिए। विक्रम सम्वत 2007 सालमा पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। नेपालमा साम्यवादी विचारधाराको व्यापक प्रचार प्रसार गर्नका लागि कम्युनिस्ट पार्टीको घोषणापत्र नेपालीमा अनुवाद गर्ने काम पनि गरेका थिए। यसरी उनले नेपालमा प्रजातन्त्र प्राप्तिको लागि महत्त्वपूर्ण योगदान पुर्याएका थिए। बाँकी कुरा अर्को पत्रमा लेख्दै गरौँला। यस पत्रबाट बिदा चाहन्छु। उही तिम्रो प्यारो साथी विमला। ओके, यो एउटा चिठीको नमुना हो। त्यस्तै प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, तपाईँ आफ्नो गाउँपालिका वा नगरपालिकाको अध्यक्ष वा प्रमुख हुनुभयो भने आफ्नो स्थानीय तहभित्र रहेका विकृति नियन्त्रण गर्न कस्ता कदम चाल्नुहुन्छ, कुनै 4 बुँदामा लेख्नुहोस्। उत्तर यस प्रकार रहेको छ, म आफ्नो गाउँपालिकाको अध्यक्ष भएँ भने आफ्नो स्थानीय तहभित्र रहेका विकृति नियन्त्रण गर्न निम्न कार्यहरू गर्नेछु। क, आफ्नो स्थानीय तहभित्र समाजको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक र शैक्षिक क्षेत्रमा सशक्तिकरणका कार्यक्रमहरूको योजना बनाई कार्यान्वयन गर्नेछु। ख,
आफ्नो स्थानीय तहभित्रका युवाहरूलाई सिपमूलक तालिमहरू दिई रोजगार र स्वरोजगारमूलक कार्य गर्न प्रेरित गर्नेछु। ग समाजको उत्थान गर्न, समाजलाई जागरुक बनाउन, सामाजिक सद्भाव बढाउन, अन्याय अत्याचार र विसङ्गतिलाई न्यूनीकरण गर्नका लागि टोल टोलमा युवा क्लबहरू गठन गरी त्यसलाई सक्रिय बनाउनेछु। घ आफ्नो स्थानीय तहको टोल समुदायमा रहेका बालबालिकालाई सामाजिक विकृति र यसको असर सम्बन्धमा आवश्यक ज्ञान सिप र क्षमताको विकास गराउन सम्बन्धित क्षेत्रका विज्ञहरू झिकाएर आवश्यक तालिमको व्यवस्था गर्नेछु। त्यस्तै प्रश्न नम्बर 17 राष्ट्रिय परिचय पत्र भनेको के हो? राष्ट्रिय परिचय पत्र लिँदाका फाइदाहरू लेख्नुहोस्। उत्तर यस प्रकार रहेको छ। राष्ट्रिय परिचय पत्र भनेको नागरिकहरूको व्यक्तिगत तथा जैविक विवरण समावेश भएको राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाणपत्र हो। राष्ट्रिय परिचय पत्रमा व्यक्तिको विस्तृत विवरणहरू, औँठा छाप 10 वटा औँलाका, परिचय पत्र नम्बर, फोटो, राष्ट्रियता, हस्ताक्षर, चिप्स आदि समावेश भएका हुन्छन्। राष्ट्रिय परिचय पत्र लिँदाका फाइदाहरू निम्न छन्। क राष्ट्रिय परिचय पत्रले व्यक्तिको राष्ट्रिय पहिचान कायम गराउँछ। ख यसलाई मतदाता परिचय पत्रको रूपमा समेत उपयोग गर्न सकिन्छ। ग राष्ट्रिय परिचय पत्रद्वारा सबै प्रकारका सार्वजनिक सेवा प्राप्त गर्ने आधार मिल्छ। घ यसबाट सामाजिक सुरक्षा कार्ड र अन्य अभिलेख व्यवस्थित गर्न सकिन्छ। यस्तै अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 18 नेपालको ग्रीष्मकालीन हावापानी र शीतकालीन हावापानीको अवस्था तुलना गर्नुहोस्। यहाँ दुईवटा टेबलमा दुईतिर ग्रीष्मकालीन हावापानी र शीतकालीन हावापानीलाई प्रस्तुत गरिएको छ। ग्रीष्मकालीन हावापानीको अवस्था फागुनदेखि सुरु भएर असोजसम्म रहन्छ। त्यस्तै शीतकालीन हावापानीको अवस्था कार्तिकदेखि सुरु भएर माघसम्म रहन्छ। 2 नम्बरमा यस समयमा नेपालमा वर्षा बढी हुन्छ। ग्रीष्मकालीन समयतिर करिब 90% वर्षा यसै समयमा हुन्छ। बङ्गालको खाडीबाट आउने जलवाष्पयुक्त मौसमी वायु नेपालको दक्षिण पूर्व खण्डबाट प्रवेश गरी क्रमशः उत्तरतर्फ लाग्छ। यसलाई हिमाली पर्वत श्रृङ्खलाले छेकी उत्तरतर्फ जान नपाई पश्चिमतर्फ सर्दै वर्षा गराउँछ। त्यस्तै शीतकालीन हावापानीतर्फ 2 नम्बरमा यस हावापानीको अवस्था चिसो अवस्थामा चिसो र सुक्खा हावा एसियाको उच्च चाप क्षेत्रबाट दक्षिणको महासागरतर्फ बहने हुँदा यो चिसो र सुक्खा हावाले पानी पार्दैन, तर भूमध्य सागर तथा ठुला ताल तलैयाबाट बहने पश्चिमी वायु तथा चक्रवातले केही पानी पार्छ। 3 नम्बरमा ग्रीष्मकालीन हावापानी यस समयमा सूर्य उत्तरायण पर्ने हुँदा नेपालमा गर्मी हुन्छ। शीतकालीन हावापानी यस समय सूर्य दक्षिणायन पर्ने हुँदा नेपालमा जाडो हुन्छ। ग्रीष्मकालीन हावापानीतर्फ 4 नम्बरमा पश्चिम तराई समुद्रदेखि टाढा पर्ने र भारतको थार मरुभूमिबाट बहने तातो हावाको कारण तापक्रम बढी भएर तराई क्षेत्रमा लूको उत्पत्ति हुने गर्छ। तातोको कारण। 4 नम्बरमा शीतकालीन हावापानीतर्फ तराई क्षेत्रमा कहिलेकाहीँ बिहान ज्यादा जाडो हुन्छ, बाक्लो हुस्सु पनि लाग्छ र शीत लहर चल्छ। महाभारतको उच्च भाग र हिमाली क्षेत्रमा भने हिउँ पर्छ। यसमा हामीले नेपालको ग्रीष्मकालीन हावापानी र शीतकालीन हावापानीको तुलना यो तालिकाबाट गरियो। त्यस्तै प्रश्न नम्बर 19 संयुक्त राष्ट्र सङ्घमा नेपालको भूमिका विषयमा एक लेख तयार गर्नुहोस्। उत्तर लेखको शीर्षक रहेको छ संयुक्त राष्ट्र सङ्घमा नेपालको भूमिका। लेख यसरी सुरु हुन्छ लेख। ओके। नेपालले 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्यो।
सदस्यता प्राप्त गरेदेखि नै संयुक्त राष्ट्र सङ्घमा नेपालको सक्रिय सहभागिता र योगदान रहँदै आएको छ। नेपालले 12 जुन 1958मा संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन लेबनानमा 5 जना नेपाली सैनिक पर्यवेक्षक पठाएर सहयोगको सुरुवात गरेको थियो। अरब इजरायल बीचको युद्धविरामको रेखदेख गर्न नेपालले सैनिक पठाएको थियो। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अनुरोधमा नेपालले शान्ति स्थापना गर्ने, युद्धविरामको रेखदेख गर्ने जस्ता कार्यमा समेत सहयोग पुर्याउँदै आएको छ। नेपालले सर्वप्रथम 2000 विक्रमसम्म 2013 अर्थात् सन् 1956मा संयुक्त राष्ट्रसङ्घको महासभाको अधिवेशनमा भाग लियो। त्यसै बेलादेखि नै विश्वको राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा पनि सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। नेपालले संयुक्त राष्ट्रसङ्घीय विभिन्न मञ्चमा निशस्त्रीकरण सम्बन्धमा आवाज उठाउँदै आएको छ। युएनओ का विशिष्टीकृत संस्थाहरू आइएलओ, एफएओ, डब्ल्युएचओ, युनेस्को आदि संस्थाहरूको सदस्य भई नेपालले भूमिका निर्वाह गर्दै आएको छ। विक्रमसम्म 2017 अर्थात् सन् 1961मा अफ्रिकाको कङ्गो हालको जायरमा गृहयुद्ध हुँदा शान्ति स्थापना गर्न संयुक्त राष्ट्रसङ्घको आह्वानमा नेपालले आफ्ना सैनिक पठाएको थियो। त्यस्तै नाम्बिबियामा राष्ट्रसङ्घीय सैनिक पर्यवेक्षकको व्यवस्था मिलाउने काम पनि पुरा गरेको थियो। नेपाल संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको सदस्यमा 2018 देखि 2020 सम्मका लागि एसिया पेसिफिक समूहबाट निर्वाचित समेत भएको थियो। यसरी संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका महत्त्वपूर्ण रहिआएको छ। यसरी यो लेख लेखिसकेपछि तल पुच्छारमा लेखकको नाम लेख्दा राम्रो हुन्छ। माथि शीर्षक, 3वटा प्याराग्राफमा लेख र त्यसपछि तल लेखकको नाम। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। जनसङ्ख्या परिवर्तनमा प्रभाव पार्ने सामाजिक तत्त्वको सूची बनाई कुनै दुईको व्याख्या गर्नुहोस्। उत्तर यस प्रकार रहेको छ। नेपालको जनसङ्ख्या परिवर्तनमा प्रभाव पार्ने सामाजिक तत्त्वहरू निम्नानुसार रहेका छन्। क चेतनाको कमी, ख परिवारको अवस्था, ग धार्मिक विश्वास, घ स्वास्थ्य सुविधाको अवस्था। यसलाई माथिका तत्त्वहरूमध्ये कुनै दुईको व्याख्या यस प्रकार गरिएको छ। कमा चेतनाको कमी, ख परिवारको अवस्था। चेतनाको कमीलाई यसरी व्याख्या गरिन्छ। अशिक्षाले जनसङ्ख्याको परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्छ। व्यक्तिको सोचाइ, चिन्तन तथा उसको व्यवहारको निर्धारण उसको चेतनाको स्तरले गर्छ। चेतनाको कमी भएका व्यक्तिले राम्रो नराम्रो, व्यवहारिक तथा अव्यवहारिक पक्षको बारेमा परिस्थिति अनुरूप छुट्याउन असमर्थ हुन्छन्। यसका साथै उनीहरूलाई परिवार नियोजनका उपायको बारेमा पनि कम जानकारी हुन सक्छ। यसको कारण जनसङ्ख्या व्यवस्थापनमा चासो नहुने र जनसङ्ख्या वृद्धिमा यसको प्रभाव रहने हुन्छ। त्यस्तै ख नम्बर परिवारको अवस्था। परिवारको अवस्था जनसङ्ख्या परिवर्तनको अर्को महत्त्वपूर्ण तत्त्व हो। उच्च तथा शिक्षित परिवारका महिलाहरूले सामान्यतया धेरै बच्चा जन्माउन चाहँदैनन्, सानो परिवारमा बस्न रुचाउँछन्। उनीहरूमा कार्यव्यस्तताले गर्दा बच्चाको स्याहार सुसार गर्ने फुर्सद पनि हुँदैन। ठुलो तथा संयुक्त परिवारमा बच्चाको स्याहार सुसार गर्ने जिम्मेवारी पनि धेरैजनाको हुने हुँदा धेरै बच्चा जन्माउने सम्भावना रहन्छ। ओके, मैले यस भिडियोमा तपाईहरूलाई कक्षा 9को सामाजिक विषय अन्तर्गत विशिष्टीकरण तालिका अनुसारको समूह खमा सोधिने 9वटा प्रश्न र तिनीहरूको उत्तर प्रस्तुत गर्ने प्रयास गरेँ। यसमा कुनै सल्लाह सुझाव छ भने तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ। अर्को भिडियोमा म समूह गमा सोधिने लामो उत्तरात्मक प्रश्नको उत्तर लिएर आउनेछु। मेरो यस च्यानललाई सब्स्क्राइब गरी हेर्दै गर्नुहोला। तपाईहरूको दिन सुखद रहोस्। हस्, फेरि भेटौँला। नमस्कार।